सामन्ती सोचको चाहिँ नेतृत्वबाट यो समाजलाई मुक्त गर्न र युवा पिढीमा एउटा नेतृत्व आउनु पर्छ भन्ने धारणाले म आज स्वतन्त्र उम्मेदवारको रूपमा यस क्षेत्रमा खडा भइरहेको छु। चाङडा नगरपालिका वडा नम्बर 4 को स्वतन्त्र उम्मेदवारको रूपमा मैले आफूलाई खडा गरेको छु। नमस्कार, म दिनेश खनाल, चाङडा नगरपालिका वडा नम्बर 4। अब यो सन्दर्भ जोडिहाल्यो, टुटी किन रोजियो भन्नु पर्दाखेरि हामीले चाङु डाँडा खानेपानी आयोजना, यो नारायणटार खानेपानी आयोजना, त्यसपछि हामीले विभिन्न खानेपानी योजनाहरूलाई प्राथमिकतामा राखेर यो विगत 3 वर्षदेखि निरन्तर हाम्रो क्षेत्रमा रहेको खानेपानीको चरम समस्या समाधान गर्नको लागि अवरात र खटिरहेका थियौँ र अहिले चाङु डाँडा खानेपानी, हाम्रो फुलबारी खानेपानी, नारायणटार खानेपानीले चाहिँ मूर्त रूप लिँदैछ। पूर्वाधार निर्माणका कार्यहरू लगभग सम्पन्न हुने अवस्थामा छन् र छिटै नै खानेपानी योजनाहरू सञ्चालन हुने अवस्थामा पुगेका छन् र मैले निर्वाचन आयोगमा चिन्ह रोज्ने अवसर पाउँदाखेरि मैले ती आफूले खानेपानीका कामहरूको लागि अवरात र खटिएर गरेका दुःखहरूलाई जनताको माझमा लिएर जाँदाखेरि मेरो धाराको टुटीको एउटा चुनाव चिन्ह लिएर जाँदाखेरि चाहिँ जनताको सहानुभूतिहरू, मेरो जुन लगनशीलता खटाई, ती सबैको चाहिँ मूल्याङ्कन गर्न जनतालाई पनि सजिलो हुन्छ भन्ने हिसाबले मैले मेरो चुनाव चिन्ह नै धाराको टुटी गरेँ। तर जनतालाई विश्वस्त पार्ने आधारहरू त खासै देखिँदैनन्, तपाईँलाई भोट किन दिने, के को आधारमा दिने जनसमुदायले? जनताले भोट के को आधार के को लागि दिने भन्दाखेरि, अब हामीले विकास भन्ने बित्तिकै सबैभन्दा पहिला पूर्वाधार र खानेपानीलाई नै विकासका रूपमा बुझ्यौँ। पहिलो 5 वर्ष भनेको हामीलाई धेरै कुरा सिक्दैमा बित्यो र जति कुराहरू हामी बच्चा हुँदाखेरि सुरु गरिएका थिए ती चिजहरूले पनि पूर्णता नपाइरहेको अवस्थामा हामी बच्चा हुँदाखेरि देखेका चिजहरूलाई स्तरोन्नति गर्न, विकास गर्नमै हामीले धेरै लामो समय खर्चिनु पऱ्यो र ती चिजहरूले अहिले बल्ल मूर्त रूप लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि एउटा हाम्रो क्षेत्रमा व्याप्त रहेको यो सामन्ती सोचको चाहिँ नेतृत्वबाट यो समाजलाई मुक्त गर्न र युवा पिँढीमा एउटा नेतृत्व आउनुपर्छ भन्ने धारणाले म आज स्वतन्त्र उम्मेदवारको रूपमा यस क्षेत्रमा खडा भइरहेको छु। चाङडा नगरपालिका वडा नम्बर 4 को स्वतन्त्र उम्मेदवारको रूपमा मैले आफूलाई खडा गरेको छु र मसँग कस्तो जनमत हुन्छ होला, मसँग कति सङ्ख्यामा चाहिँ नि अभियन्ता साथीहरू भेटिन्छन् होला भन्ने एउटा ठुलो चिन्ता थियो। तर आज राजनीतिक दलबाट वितृष्णा प्राप्त भइसकेको अवस्थामा मसँग हिँड्ने मेरा सहकर्मी अभियन्ता साथीहरूको ठुलो सङ्ख्या देखेर, अनि मैले अहिले घर दैलो कार्यक्रममा छु, म घर दैलो कार्यक्रमका क्रममा पनि कुन पार्टीबाट भन्ने किसिमले चाहिँ बुढाबुढीदेखि बच्चाहरू युवासम्मको चाहिँ नि त्यो किसिमको राजनीतिक दल हो भने मेरो आँगनमै नआए पनि हुन्छ भन्ने सम्मको एउटा मनोभावना हुने किसिमको सकिने किसिमको अवस्था देखियो र मिडियामा मलाई आफ्नो सानो विचार राख्ने अवसर दिनुभयो। चाङडा नगरपालिका वडा नम्बर 4 हुनुभएका मेरा सम्पूर्ण आदरणीय मतदाताहरूलाई पनि म यसै यो मिडिया मार्फत आफ्नो अमूल्य मत धारण चिन्हमा दिएर मलाई अत्याधिक बहुमूल्य विजय गराइदिनु भयो भने मैले आफ्नो घोषणापत्रमा प्रतिबद्ध गरेका अक्षरहरू अक्षर चाहिँ पालना गर्नेछु र ती अक्षरहरू पालना गर्ने क्रममा कुनै गल्ती भयो भने तपाईँहरूले दिनुभएको सम्पूर्ण सजाय भोग्न तयार छु भन्दै म पुनः अनुरोध गर्छु। धन्यवाद, नमस्कार।